पछिल्लो 24 घण्टामा नेपालमा थप 3075 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य मापदण्डलाई कडाइको साथ पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। आधाभन्दा बढी जनसङ्ख्याले पहिलो मात्रा खोप लगाएको सरकारी तथ्याङ्क। संसद अवरुद्ध हुँदा दर्जनौं महत्त्वपूर्ण विधेयक अलपत्र। संसद अवरोधमा प्रतिपक्ष एमालेको नयाँ रेकर्ड। गतिरोध अन्त्यका लागि सत्तापक्ष र प्रतिपक्ष दुवै गम्भीर देखिएनन्। नारायण हेटी संग्रहालयमा क्याफे सञ्चालन गर्न आफूले दबाव वा प्रभावका आधारमा ठेक्का नलिएको बतास अर्गनाइजेसनको दाबी। सम्झौता अनुसार काम भएकाले सेटिङ गरिएको भन्न नमिल्ने जिकिर। भारतमा कोरोनाबाट एकै दिनमा झण्डै 2 लाख व्यक्ति संक्रमित। सबैभन्दा बढी असर महाराष्ट्र राज्यमा। र नेपाली ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल विश्व ब्याडमिन्टन जुनियर वरियताको शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 3075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9051 जनाको पीसीआर परीक्षण गर्दा 2448 र 3975 जनाको एन्टिजेन परीक्षणमा 627 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 278 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 2 जनाको मृत्यु भएको छ। नेपालमा हाल कोरोनाका कारण मृत्यु हुनेको संख्या 11609 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। देशभर सक्रिय संक्रमितको संख्या 11690 रहेको छ। यस्तै काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 1538 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भक्तपुरमा 134, ललितपुरमा 236 र काठमाडौँमा 1128 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण अघिल्लो साताको तुलनामा अझै बढ्दै गएकाले सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्रले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्ने बताउनुभयो। जुन पछिल्लो हप्ताको तुलनामा 6.7% बढेको छ। यसले हामी सबै सतर्क हुनुपर्ने र जनस्वास्थ्यका मापदण्डहरूको पालना अझ कडाइका साथ गर्नुपर्ने देखिन्छ। यदि कोही कसैलाई कोभिड-19 संक्रमणको लागेको छ अथवा कोही कन्ट्याक्ट ट्रेसिङमा पर्नु भएको छ भने कम्तीमा पनि 5 दिन क्वारेन्टाइनमा बस्न हुन र त्यसपछि मात्र परीक्षण गराउनु हुन अनुरोध गर्दछौँ। मन्त्रालयका अनुसार कोरोना विरुद्धको खोप लगाउन केन्द्रहरू पनि विस्तार गर्दै लगिएको छ। प्रवक्ता मिश्राले तोकिएको स्थानमा गएर खोप लगाउन आग्रह समेत गर्नुभयो। खोपमा सबैको पहुँच सुनिश्चित गर्नका लागि खोप केन्द्रहरू विस्तार गरेर खोप प्रदान गर्दै आइरहेको छ। कोभिड-19 विरुद्धको खोपले गम्भीर स्वास्थ्य जटिलता हुनबाट जोगाउँछ र जीवन सुरक्षा गर्न महत्त्वपूर्ण काम गर्दछ। त्यसैले तोकिएका उमेर समूहका सबैले नजिकको स्वास्थ्य संस्था वा खोप केन्द्रमा गएर ढुक्क भएर खोप लगाऊ र जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। यसैबीच स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार मुलुकको आधाभन्दा बढी जनसङ्ख्याले कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाएको देखाएको छ। प्रवक्ता मिश्राले अहिलेसम्म 57% पहिलो मात्रा खोप लगाएको जानकारी दिनुभयो। नेपाल सरकारले हालसम्म कुल जनसङ्ख्याको 18 वर्षमाथिका 78%लाई कम्तीमा पनि पहिलो मात्रा र 58%लाई दोस्रो वा पूरा मात्रा प्रदान गरिसकेको छ। कुल जनसङ्ख्यामा 57%लाई कम्तीमा पहिलो मात्रा र 38%लाई दोस्रो मात्रा प्रदान गरिसकेको छ। यसैबीच काठमाडौँ उपत्यकामा कोभिड नियन्त्रण गर्ने सम्बन्धी 18 बुँदे निर्देशन जारी भएपछि सडकमा सवारी साधनको चाप झण्डै 30%ले घटेको ट्राफिक प्रहरीले जनाएको छ। सवारी साधन कम गुडेपछि आज दिनभर काठमाडौँका सडकमा खासै जाम नभएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाइ छ। कोरोना कहका कारण आवत जावतमा कमी तथा विद्यालयहरू बन्द भएका कारण पनि सडकमा सवारी चाप कम भएको महाशाखाका प्रवक्ता सञ्जीव शर्मा दासले बताउनुभयो। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयले जारी गरेको 18 बुँदे निर्देशन अनुसार उपत्यकामा चल्ने सवारी साधनले अब स्वीकृत सिट क्षमता भन्दा बढी यात्रु राख्न पाउने छैनन्। यस्तै मास्क नलगाएकाले सार्वजनिक सवारी चढ्न पाउने छैनन्। चालक र सहचालकले अनिवार्य मास्क, भाइजर र पन्जा लगाउने तथा सवारी साधन दैनिक सेनिटाइज गर्नुपर्नेछ। उपत्यकाका सार्वजनिक स्थानमा 25 जना भन्दा बढीलाई भेला हुन समेत रोक लगाइएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी एमालेको लगातार अवरोधका कारण लामो समयदेखि जनप्रतिनिधिमूलक सर्वोच्च थलो संघीय संसद क्रियाशील हुन सकेको छैन। सत्ता पक्ष र प्रतिपक्षको हटले उत्पन्न गरेको गतिरोधका कारण आर्थिक वर्षको बजेट पारित गर्नु बाहेक संसदले कुनै पनि कानून बनाउन सकेको देखिँदैन। विगतमा 57 दिन संसद अवरोध गरेको एमालेले जनप्रतिनिधिमूलक संसदलाई प्रभावहीन बनाउने कार्यमा यो पटक पनि नयाँ रेकर्ड बनाएको छ। संसद अवरुद्ध हुँदा कोरोना संक्रमण रोकथामका लागि ल्याइएका सहितका महत्त्वपूर्ण विधेयक अलपत्र परेका छन्। नेपालमा विक्रम सम्वत 2015 सालको चुनावपछि पहिलो पटक 2016 साउनमा संसद बहिष्कार भएको इतिहास छ। 2016 साउन 16 गतेको बैठकमा तत्कालीन संचार मन्त्री गणेशमान सिंहले दिएको अभिव्यक्तिलाई लिएर संसद अवरोध भएको थियो। सिंहले राणाहरूको शासनलाई लक्षित गर्दै कालो शासन भनेका थिए। त्यसको विरोधमा गोर्खा परिषदका मृगेन्द्र शमशेर राणाले आपत्ति जनाउँदै सिंहको भनाइ रेकर्डबाट हटाउन माग गरे। गणेशमानले नमानेपछि गोर्खा परिषदले आधा घण्टा बैठक बहिष्कार गरेको थियो। संसदीय इतिहासमा विभिन्न कालखण्ड हेर्दा संसदमा अवरोध र बहिष्कारका थुप्रै घटना भएका छन्। 2048 सालपछिका प्रतिनिधि सभा बैठक, टनकपुर सन्धि, दासढुङ्गा दुर्घटना, सर्वोच्चका प्रधान न्यायाधीश र न्यायाधीशमाथिको महाभियोग प्रकरण, कालापानीबाट भारतीय सेना हटाउनु पर्ने विषय, स्थानीय स्वायत्त शासन विधेयक, भूमिका हदबन्दी, लाउडा प्रकरण लगायत विषयले संसद अवरोध र बहिष्कारका घटना गराएको पाइन्छ। 2057 सालमा 57 दिन संसद अवरोध गरेको एमालेले आफ्नो पुरानो रेकर्ड तोड्दै अहिले संसद अवरुद्ध गरिरहेका संसदमा हुने अवरोधको इतिहासलाई पुनरावृत्ति गराएको छ। यसपटक एमालेले पुस 28 गतेसम्म हिसाब गर्ने हो भने संसद अवरोध गरेको 81 दिन पुगेको छ। संसद अवरोध हुनुमा आफ्नो पार्टीको भूमिका नरहेको जिकिर एमालेको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेमवाङ आफ्नो पार्टीका कारण संसदमा गतिरोध नभएको बताउँछन्। सरकार र सभामुखले संसदमा प्रतिपक्ष दललाई पेलेरै जाने रणनीति बनाएको नेमवाङको आरोप छ। अरू पार्टीहरूको हकमा सूचना सुनाइयो, तर हाम्रो पार्टीको हकमा हामीले समयमा सूचना सुनाउँदै किन सभामुखले त्यो कुरा चाहिँ सूचना टाँस गर्नु भएन? हाम्रो आरोप भनेको हाम्रो दल विभाजन षड्यन्त्रपूर्वक गरियो र यो कार्यमा हामीले सूचना दिँदै पनि हाम्रो सूचना नसुनाइदिएर सभामुखजीले पनि भेदभाव गर्नुभयो। हामी विरुद्ध भेदभाव भयो। यो कारणले गर्दा हामी सदनमा अवरोधमा उत्रेका छौँ। संघीय संसद सचिवालयका अनुसार संसदमा 57 वटा विधेयक विचाराधीन छन्। प्रतिनिधि सभामा 42 र राष्ट्रिय सभामा 15 वटा विधेयक विचाराधीन छन्। राष्ट्रिय सभाले टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गरेका मात्रै विधेयक 11 वटा छन्। तर सरकारको अकर्मण्यता र प्रतिपक्ष एमालेको हटका कारण कानून निर्माण प्रक्रिया नै ठप्प प्रायः छ। यसबाट संसदीय लोकतन्त्रकै तेजोबध हुन पुगेको भन्दै आलोचना भइरहेको छ। प्रतिपक्ष एमालेले आफ्नो अनुचित अडान त्यागेर संसदीय अभ्यासमा सहभागी हुनुपर्ने बताउँछन् नेपाली कांग्रेसका सचेतक पुष्पा भुसाल। जनताका समस्या सम्बोधन गर्ने स्थललाई आफ्नो निहित स्वार्थका लागि प्रयोग गर्नु गलत भएको भन्दै प्रतिपक्षले न्यूनतम राजनीतिक नैतिकता देखाउनु पर्ने उनको भनाइ छ। सरकारलाई सुझावहरू संसदले दिने सबभन्दा बलियो ठाउँ हो र प्रतिपक्षले यो अवसर गुमाइराखेको छ। यसको अर्थ के हो भने प्रतिपक्ष सम्पूर्ण कुरालाई बेखबर छ वा त्यसलाई चिन्तित छैन वा यस्ता गरेका गल्तीहरूलाई आफ्नो निजी स्वार्थको कारणले राजनीतिक कारण देखाएर संसद जस्तो वैधानिक ठाउँ र पनि जनताले पठाएका जनप्रतिनिधिले आफ्नो भूमिका र उत्तरदायित्व वहन गर्नलाई जनताले 5 वर्षको लागि पठाएको अब त्यो ठाउँलाई नै अवरुद्ध गराउने र त्यसको निकास निस्किन नसक्ने विषयवस्तुको उठान गरिदिने प्रतिपक्षले भन्दाखेरि यो आफ्नो एउटा दलीय स्वार्थको कारणले संसदलाई जनताका प्रतिनिधिहरू पठाएको ठाउँलाई समेत बन्धक बनाउने भनेको जनताप्रति गैर जिम्मेवार भएको देखिन्छ। गत भदौ 23 मा सुरु भएको 9औं र मङ्सिर 28 मा सुरु भएको 10औं अधिवेशन प्रमुख प्रतिपक्षी दल एमालेका कारण अवरुद्ध हुँदै आएको छ। पार्टीले कारबाही सिफारिस गरेका माधव कुमार नेपाल सहितका 14 जनालाई निलम्बन गर्ने सूचना टाँस नगरेको भन्दै एमालेले सभामुख विरुद्ध नाराबाजी गर्दै आएको छ। संसद अवरोध खोल्न 14 जनालाई कारबाही गरेको सूचना टाँस्नुपर्ने वा सभामुखले राजीनामा दिनुपर्ने समेत एमालेको शर्त छ। गैर सांसदलाई प्रवेश निषेध गर्नुपर्ने, संवैधानिक सर्वोच्चता कायम गर्नुपर्ने लगायत आफूले उठाएको मागको औचित्य पुष्टि गर्न पनि उसले संसद बैठकै उपयोग गर्नुपर्ने सत्तारूढ दलहरूको सुझाव छ। तर पूर्व सभामुख समेत रहेका एमाले नेता नेमवाङ सभामुख अग्नि सापकोटाको भूमिका संसदमा निष्पक्ष हुन नसकेको भन्दै संसद अवरोध गर्नु आफूहरूको बाध्यता भएको बताउँछन्। सदन त अवरोधमा हामी छौँ त बाबा, यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। हामी किन बाध्य भयौँ त भन्दा संसद सञ्चालन गर्ने सभामुख जसलाई हामी सबैले मान्छौँ उहाँ हाम्रो नेता हो। तर हाम्रो नेता हाम्रो
रेफ्री भन्नुहोस् त, फुटबलको खेलमा स्वयं रेफ्रीले चाहिँ गोल हान्न गयो भने के हुन्छ? अनि त्यो खेल हुन्छ? हाम्रो ठ्याक्क भनाइ त्यो हो। हाम्रो हकमा हामीले भनेको सूचना टाँसिदिनुहोस्। त्यो सूचनालाई लिएर चित्त नबुझ्ने मान्छे अदालत जान्छ, अदालतले जे निर्णय दिन्छ अदालतको निर्णय हामीले मानिराखेका छौँ। संसदीय समितिमा आफ्नो भागभण्डा माग्ने तर संसद चल्न नदिने एमालेको प्रवृत्ति संसदीय अभ्यास विपरीत भएको सत्ता पक्षको आरोप छ। प्रतिपक्षले संसदीय प्रणालीलाई कमजोर बनाउने प्रयास गरिरहेको भन्दै जनप्रतिनिधिमूलक थलोलाई कुनै पनि दलले राजनीति गर्ने ठाउँ बनाउन नमिल्ने बताउँछिन् कांग्रेस सचेतक भुसाल। जनजीविकाको सवालमा यति गम्भीर कुरा छ। हेर्नुहोस्, भोलि कोरोना भाइरसबाट फेरि गाँस र बाँस र कपास हराउने कुरा छ, रोजगारी हराउने कुरा छ, भोलि गएर धेरै बिमा राहतका कुराहरू छन्, अहिले परिचय पत्र वितरणका कुराहरू छन्, नागरिकताका कुराहरू छन्। यति धेरै जनतासँग जोडिएका सवालहरूलाई सदनमा प्रतिपक्षले उठाउनु पर्ने एउटा कुरा। दोस्रो कुरा, सरकारको भूमिका हेर्ने भने सामान्य प्रधानमन्त्री समेत प्रतिपक्षी दलको नेताको गएर निवासमै गएर संसदलाई यो कारणले खुलाउनु पर्ने आवश्यकता छ भनेर आग्रह गर्नुभएको छ। व्यक्तिगत रूपबाट वरिष्ठ नेता गएर आग्रह गर्नुभएको छ। त्यसै किसिमबाट सामान्य सभामुखले सर्वदलीय बैठकहरू बोलाउँदाखेरि संसद भनेको कुनै राजनीति गर्ने ठाउँ पनि होइन नि। संसद भनेको त जनताले निर्वाचितबाट पठाएको दलले कुनै यो बात बहानामा संसदलाई अवरुद्ध गर्न मिल्दैन, बन्धक बनाउनु मिल्दैन। आफ्नो आन्तरिक राजनीतिक कारणले गर्दाखेरि जनताले पठाएको पार्टीले संसदलाई अवरुद्ध गराउनु मिल्छ कि जनताको आवाजहरू बोल्ने हो? त्यहाँ जनप्रतिनिधिमूलक थलो संसदलाई जीवन्त बनाउने दायित्व नै प्रमुख प्रतिपक्षी दलको भनिन्छ। तर पार्टीको आन्तरिक विषय अनि अदालतमा विचाराधीन मुद्दा उठाएर संसदमा अवरोधलाई निरन्तरता दिने एमालेको नीतिले गर्दा संसदीय सर्वोच्चताप्रति उसको प्रतिबद्धतामाथि समेत शंका उत्पन्न हुन थालेका छन्। त्यस्तै लम्बिदो संसदीय गतिरोधलाई अन्त्य गर्न सत्ता पक्ष र सभामुखको भूमिकाको पनि खोजी भइरहेको छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नारायण हिटी दरबार संग्रहालयभित्र क्याफे सञ्चालनको ठेक्का प्रक्रियाको विषयलाई लिएर विवाद भएका बेला बतास अर्गनाइजेसनले आफूले कुनै दबाव वा प्रभावका आधारमा ठेक्का नपाएको दावी गरेको छ। अर्गनाइजेसन्सका अध्यक्ष आनन्द बतासले विज्ञप्ति जारी गर्दै नारायण हिटी सहित आफ्ना कम्पनीसँग जोडिएका विषयमा 7 बुँदे स्पष्टीकरण समेत दिनुभएको छ। सम्झौता पत्रमा उल्लेख भएको विषय र भाषाले प्रष्ट पारेको अवस्थामा सेटिङ गरिएको भनेर समाचार प्रकाशित हुनु गलत भएको उहाँले दावी गर्नुभएको छ। उहाँले पछिल्लो पटक विवादमा आएका नेपाल भारत मैत्री पशुपति धर्मशाला पाटन दरबार क्षेत्र सेती नदी अन्तर्गत रामघाट र खहरे खोलामा ड्याम निर्माण लगायत योजनाबारे प्रष्टीकरण दिनुभएको हो। राष्ट्रिय सभा निर्वाचनको तयारी लगायत विषयमा छलफल गर्न निर्वाचन आयोगले आगामी शुक्रबारका लागि सर्वदलीय बैठक आह्वान गरेको छ। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचन, मतदाता नामावली सङ्कलन तथा स्थानीय तहको निर्वाचन लगायत विषयमा छलफल गर्न बैठक बोलाइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। पौडेलका अनुसार संघीय संसद, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने सबै दललाई बैठकमा बोलाइएको हो। आयोगले आगामी वैशाख 14 गते र वैशाख 22 गते स्थानीय तहको निर्वाचनको प्रस्ताव गरे पनि सरकारले अझै कुनै निर्णय गरिसकेको छैन। संविधानको प्रावधान र स्थानीय तह निर्वाचन ऐनको व्यवस्थाका कारण निर्वाचन मिति तोक्ने विषयमा कानुनी जटिलता देखिएको छ। प्रतिपक्षी नेकपा एमाले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग सहकार्यको तयारी थालेको छ। दुवै दलका नेताहरूले राष्ट्रिय सभाका लागि सहकार्य गर्न छलफल भइरहेको बताएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचनमा सहकार्यका लागि एमालेसँग छलफल भइरहेको बताउनुभयो। यस्तै एमालेका प्रदेश 1 इन्चार्ज देवराज घिमिरेले राष्ट्रिय सभा सदस्य निर्वाचनमा राप्रपासँग सहकार्यका लागि सकारात्मक रूपमै छलफल अघि बढिरहेको बताउनुभयो। राष्ट्रिय सभामा 3 सदस्यका लागि हुने निर्वाचनमा प्रदेश 1 मा सत्तारूढ गठबन्धन एमाले र राप्रपाले छुट्टाछुट्टै उम्मेदवारी दर्ता गराएका छन्। एमाले र राप्रपाले सहमति भएमा उम्मेदवारी फिर्ता गराएर सहकार्यको तयारी थालेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केन्द्रीय सदस्य मनोनयनमा आफूले कसैलाई विभेद नगरेको दावी गर्नुभएको छ। अघिल्लो साता भएको मनोनयनलाई लिएर पार्टीभित्रै असन्तुष्टि देखिएका बेला लिङ्गदेनले आफूले कसैलाई विभेद नगरेको बताउनु भएको हो। मनोनित केन्द्रीय सदस्यलाई आज शपथ ग्रहण गराएपछि बोल्दै उहाँले मनोनयन समावेशी नभई निर्वाचन आयोगले नै अस्वीकार गर्ने भएकाले त्यसबारे भ्रम नपर्न आग्रह समेत गर्नुभयो।
महिलाको संख्यालाई हामीले पूरा गरेनौं अथवा यो समावेशी समानुपातिक जुन संविधान बमोजिमकै व्यवस्था छ त्यसलाई पूरा गरेनौं भने त निर्वाचन आयोगले नै यो सूचीलाई स्वीकार्दैन। त्यसलाई उल्लङ्घन गरेर जाने छुट र सुविधा हामीलाई छँदै छैन। त्यसकारणले कसैलाई भ्रम नपरोस् भन्ने पनि चाहिँ म यही समयमा चाहिँ अनुरोध गर्न चाहन्छु। मनोनित भएका 31 मध्ये काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरूलाई आज शपथ गराइएको राप्रपाले जनाएको छ। अर्को प्रसङ्गमा अध्यक्ष लिङदेनले पार्टीले अब राजतन्त्र बालीको मुद्दा मात्र नभई जनजीविकाको सवाललाई पनि महत्त्व दिने उल्लेख गर्नुभयो। हामीले राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा सँगसँगै भ्रष्टाचारको विरुद्ध जनजीविकासँग सम्बन्धित रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्नेछौँ र सशक्त ढङ्गले उभ्याउनेछौँ। लिङदेनले गरेको मनोनयनलाई लिएर निवर्तमान अध्यक्ष कमल थापा र केही पदाधिकारीले असन्तुष्टि जनाएका छन्। कर्णाली प्रदेश सरकारले स्वास्थ्यतर्फ सेवा करारमा कर्मचारी थप गर्ने तयारी थालेको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले 150 जना चिकित्सक तथा स्वास्थ्यकर्मीका लागि विज्ञापन खुलाएको हो। मन्त्रालयले 9औं तहको चिकित्सकका लागि 54, मेडिकल अधिकृत 20 सहित 8औं तहका लागि 21, 7औं तहका लागि 16, स्टाफ नर्स 38 सहित 5औं तहको 50 र 4थो तहका 9 जना गरी 150 चिकित्सक तथा स्वास्थ्यकर्मी माग गरेको छ। कर्णाली प्रदेश अस्पताल र लोकसेवा आयोगबाट पदपूर्तिका लागि स्थायी कर्मचारी सिफारिस गरे भई आएका स्वतः नरहने शर्त राखेर विज्ञापन गरिएको हो। मन्त्रालयले सेवा करारका लागि 15 दिने अवधि राखेर सूचना प्रकाशित गरेको छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आस गुरुङको नमस्कार। लमजुङका विद्यालय धमाधम बन्द हुन थालेका छन्। कोरोना संक्रमण बढ्दै गएपछि विद्यालय बन्द गरिएको शिक्षकहरूले बताएका छन्। बेसीसर सुन्दरबजार मध्य नेपाल रायनस नगरपालिकाका विद्यालय बन्द गरिएका छन्। केही ठाउँमा परीक्षा सञ्चालन भइरहेकाले परीक्षा सक्ने बित्तिकै विद्यालय बन्द गर्ने तयारी भइरहेको शिक्षकहरूको भनाइ छ। शिक्षा विकास तथा समन्वय इकाइ लमजुङका प्रमुख वीरबहादुर गुरुङले कोरोना संक्रमण बढ्दै गएपछि मन्त्रालयले विद्यालय बन्द गर्न गरिएको परिपत्रलाई आधार बनाएर विद्यालय बन्द गरिएको बताउनुभयो। लमजुङमा 25 वर्षदेखि समुदाय स्तरबाट सञ्चालन हुँदै आएको लमजुङ विद्युत उपभोक्ता संस्था खारेज भएको छ। यसले लमजुङको साबिक 34 वटा गाविस र तनहुको 3 वटा गाविसमा विद्युत वितरण गर्दै आएको थियो। उपभोक्ता संस्थाले दिने सेवा गुणस्तरीय नभएको भन्दै 1 दशकदेखि सेवाग्राहीले संस्था हटाउन सरकार समक्ष माग गर्दै आएका थिए। सामुदायिक ग्रामीण विद्युतीकरण निर्देशक समितिको 135औं बैठकबाट भएको निर्णय अनुसार उपभोक्ता संस्था खारेज गरी नेपाल विद्युत प्राधिकरण गण्डकी प्रदेश प्रादेशिक कार्यालय लमजुङ वितरण केन्द्रबाट विद्युत वितरण हुने केन्द्र प्रमुख एम कुमारी गुरुङले बताउनुभयो। सडकको ट्र्याक खोलेको करिब 2.5 दशकपछि बेसीसरदेखि मनाङतर्फ जाने खुदीसम्मको सडक कालोपत्रे गर्ने तयारी गरिएको छ। स्थानीयले विभिन्न सरकारी निकायको सहयोगमा 2051 सालमै खुदीसम्म मोटर बाटो पुर्याएका थिए। लमजुङको मर्स्याङ्दी गाउँपालिका र सिङ्गो मनाङ जिल्लाका स्थानीयलाई सेवा पुग्ने गरी आगामी 2 वर्षभित्र सक्ने गरी सडक कालोपत्रे हुन लागेको हो। बेसीसरदेखि खुदीसम्मको 7.7 किलोमिटर सडक 2080 असार 29 गतेसम्म कालोपत्र गरिने डुम्रे बेसीसर चामे सडक योजना प्रमुख इन्जिनियर अच्युत विलास पन्तले बताउनुभयो। जिल्ला अस्पताल लमजुङले ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकका लागि वार्ड सञ्चालन गरेको छ। अस्पतालमा सेवा लिन आउने वृद्ध र अपाङ्गता भएका नागरिकलाई लक्षित गरी वार्ड सञ्चालन गरेको अस्पतालका प्रशासन प्रमुख हेमन्त श्रेष्ठले बताउनुभयो। भर्ना भएर बस्नेहरूका लागि 6 बेडको वार्ड सञ्चालन गरेको श्रेष्ठले बताउनुभयो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार। लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। भारतको बथनास्थित मिरगन्ज पुल भाँसिएपछि 5 दिनदेखि ठप्प जोगबनी नाकाको आयात निर्यात सुनसरीको भण्टाबारी नाकाबाट सुरु भएको छ। नेपाली पक्षको आग्रहमा भारतले हिजो सुपोल जिल्ला अन्तर्गत वीरपुर नाका प्रयोग गर्न अनुमति दिएपछि आयात निर्यात सुरु भएको विराटनगर भन्सारका अधिकृत अमित तिवारीले बताउनुभयो। 5 दिनमा सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगका लागि कच्चा पदार्थ लिएर आएका 1500 भन्दा बढी मालवाहक ट्रक र कन्टेनर भारतीय सडकमै रोकिएका थिए। विराटनगर भन्सार कार्यालयका प्रमुख तारा प्रसाद सापकोटाका अनुसार भारतको वीरपुर र सुनसरीको भण्टाबारी नाका हुँदै विराटनगर पुग्न झण्डै 116 किलोमिटरको यात्रा तय गर्नुपर्छ। काठमाडौँ तराई द्रुत मार्ग निर्माणको जिम्मा पाएको नेपाली सेनाले आयोजनाको काम सम्पन्न गर्न कानुनी अडचन हटाइदिन आग्रह गरेको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा आयोजना प्रमुख सहायक रथी विकास पोखरेलले
कानुनी अडचन आएको भन्दै त्यसलाई हटाइदिन आग्रह गर्नुभएको हो। रुख कटान सम्बन्धी कानुनको अडचनले निर्धारित समयमा फास्ट ट्र्याकको काम सम्पन्न गर्न समस्या देखिएको उहाँको भनाइ थियो। अब सेयर लगातार 3 कारोबारमा उकालो लागेको धितो पत्र बजार आज दोहोरो अङ्कले घटेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 30.51 अङ्कले घटेर 2803.62 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा भने उल्लेख्य वृद्धि भएको छ। नेप्सेमा आज 8 अर्ब 3 करोड 32 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा हिजो 6 अर्ब 72 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 229 कम्पनीका 90,000 कारोबारबाट 1 करोड 61 लाख 47,000 किता सेयर किनबेच भए। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना भाइरसबाट एकै दिनमा झण्डै 2 लाख नयाँ संक्रमित थपिएका छन्। भारतीय अधिकारीहरूका अनुसार पछिल्लो 24 घण्टामा 1,94,720 जना नयाँ संक्रमित थपिएका हुन्। भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 3 करोड 60,70,510 पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतमा हाल सक्रिय संक्रमितको संख्या 9,55,319 पुगेको छ। दैनिक नयाँ संक्रमितको वृद्धि दर 11.5% रहेको छ। महामारीको प्रभाव सबैभन्दा बढी महाराष्ट्र राज्यमा देखिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। चिनिया 5वटा सैन्य विमान ताइवानको सीमामा प्रवेश गरेको छ। 5 विमानहरू ताइवानको एयर डिफेन्स आइडेन्टिफिकेसन जोनको दक्षिण पश्चिमी भागमा प्रवेश गरेका थिए। ताइवानका अनुसार विमानहरू पत्ता लगाउन एयर डिफेन्स मिसाइल प्रणाली तैनात गरिएको छ। जनवरीमा मात्रै 9 पटक 35वटा चिनिया विमान प्रवेश गरेको ताइवानको राष्ट्रिय रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तीमध्ये 23 लडाकु र 12 अन्य विमान रहेका थिए। 24 करोड जनसङ्ख्या भएको ताइवानलाई चीनले आफ्नो अभिन्न अङ्ग भएको दावी गर्दै आएको छ। यता अमेरिका लगायतका पश्चिमा देशहरूले ताइवानमाथि कब्जा गर्ने चीनको रणनीतिबारे चीनलाई बारम्बार चेतावनी दिँदै आएका छन्। तालिबानका कार्यवाहक रक्षा मन्त्री मुल्लाह मुहम्मद याकुब मुजाहिदले ताजिकिस्तान र उज्बेकिस्तानलाई अफगान विमान र हेलिकप्टर फिर्ता गर्न आग्रह गर्नुभएको छ। विमान र हेलिकप्टर फिर्ता नगरे कारबाही गर्ने चेतावनी समेत उहाँले दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। काबुलमा अफगानिस्तान वायुसेनाका पाइलट र कर्मचारीलाई सम्बोधन गर्दै उहाँले अघिल्लो सरकार सत्तामा आएपछि छिमेकी मुलुकमा लगिएका विमान अफगानिस्तानको सम्पत्ति भएकाले छिट्टै स्वदेश फर्काउनु पर्ने बताउनु भएको हो। अब खेल समाचार। नेपाल ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल विश्व ब्याडमिन्टन जुनियर वरियताको शीर्ष स्थानमा पुगेका छन्। विश्व ब्याडमिन्टन महासङ्घले सार्वजनिक गरेको नयाँ वरियतामा प्रिन्स शीर्ष स्थानमा उक्लिएका हुन्। यसअघि गत वर्ष सार्वजनिक वरियतामा प्रिन्स तेस्रो स्थानमा रहेका थिए। सन् 2011मा कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय प्रतियोगिता हुन नसक्दा वरियता 1 वर्षपछि परिवर्तन गरिएको हो। विश्व जुनियर वरियताको शीर्ष वरियताभित्र पर्नु नेपाली खेलाडी र नेपाली ब्याडमिन्टनको लागि ठूलो उपलब्धि मानिएको छ। यसअघि प्रिन्स विश्व वरियताको तेस्रो, 7औं र 11औं स्थानमा रहेका थिए। बाँकेकी सञ्जु चौधरी र नेपाल प्रहरीकी जुनुमाया छन्त्यालले 24औं पुरुष तथा 9औं महिला राष्ट्रिय भारोत्तोलन प्रतियोगितामा राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। 13औं दक्षिण एसियाली खेलकुद साकी स्वर्णधारी सञ्जुले 59 केजी तौल समूहको सिनियरतर्फ स्नाचमा 78 केजी, क्लिन एन्ड जर्कमा 98 केजी भार उचाल्दै समग्रमा 176 केजी तौलका साथ कीर्तिमान कायम गरेकी हुन्। यसअघि स्नाचतर्फ 74 केजी, क्लिन एन्ड जर्कमा 57 केजी र कुलमा 171 केजी तौल उचाल्ने कीर्तिमान उनकै नाममा रहेको थियो। त्यस्तै 71 केजी तौलमा नेपाल प्रहरीकी जुनुमाया छन्त्यालले पनि कीर्तिमान बनाएकी हुन्। उनले स्नाचमा 68 केजी र क्लिन एन्ड जर्कमा 88 केजीका साथ कुल 156 केजी भार उचाल्दै कीर्तिमान बनाएकी छन्। सो तौल समूहमा यसअघि नेपाल प्रहरीकी राज्य लक्ष्मी थापाको नाममा कीर्तिमान रहेको थियो। दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फ एपीएफ क्लब र साबिक विजेता नेपाल पुलिस क्लब तथा पुरुषतर्फ हेल्प नेपाल र विभागीय टिम नेपाल पुलिस क्लबले जित हात पारेका छन्। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा आज भएको महिलाहरूतर्फको खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2 सेटमा हराउँदै एपीएफले दोस्रो जित हात पारेको छ। यसअघि आज भएको पहिलो खेलमा साबिक विजेता नेपाल पुलिस क्लबले जित निकालेको छ। आयोजक टाइगर ग्रुपलाई 3-0 को सोझो सेटमा हराएर पुलिसले पहिलो जित हात पारेको हो।
यस्तै पुरुषतर्फ विभागीय टिम नेपाल पुलिस क्लबले लगातार तेस्रो जित निकालेको छ। एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै पुलिसले लगातार तेस्रो जित निकालेको हो। पुरुषतर्फ नै यसअघि भएको खेलमा हेल्प नेपालले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै पहिलो जित निकालेको छ। जारी प्रतियोगितामा पुरुष र महिलातर्फ 5-5 गरी कुल 10 टिमले सहभागिता जनाएका छन्। शुक्रबहादुर राईले सूर्य नेपाल सेन्टर ओपनको दोस्रो दिन पनि अग्रता कायम गरेका छन्। सूर्य नेपाल गल्फ टुर अन्तर्गत वर्षको तेस्रो इभेन्टमा आज शुक्रले 2 अन्डर 70 को कार्ड लेखाउँदै समग्रमा 7 अन्डर 137 स्कोर गरेका छन्। गोकर्ण फरेस्ट गल्फ रिसोर्टमा भएको स्पर्धामा एमेचर सुभाष तामाङ दोस्रो स्थानमा छन्। सुभाषले आज 3 अन्डर 69 स्कोर गर्दै समग्रमा 5 अन्डर 139 को कार्ड लेखाएका छन्। तेस्रो स्थानका रवि खड्का र भुवन नगरकोटी समान 4 अन्डर 140 स्कोर गरेका छन्। रविले आज 3 अन्डर 69 स्कोर गर्दा भुवनले 2 अन्डर 70 को कार्ड लेखाएका छन्। त्यस्तै पाँचौं स्थानका रामे मगरले इभन पार 72 स्कोर गर्दै समग्रमा 3 अन्डर 141 को कार्ड बनाएका छन्। 12 ओभर 156 मा कट लागू हुँदा 23 व्यावसायिक र 6 एमेचर खेलाडीले त्यसलाई पार गरेका छन्। प्रतियोगितामा 39 व्यावसायिक र 19 एमेचर गल्फरले सहभागिता जनाएका छन्। विजेताले 1,35,000 नगद पुरस्कार पाउँदा शीर्ष 21 मा अटाउनेहरूले कुल 7,75,000 नगद पुरस्कार हात पार्नेछन्। अवस्था कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ हामी आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।